यस्ता कुराहरुमा छ नि बहस गर्नु नि बेकार छ भन्छु म त अब अहिलेको पत्रकारिता त्यसैले गर्दा म भन्छु मलाई पत्रकारिता गर्नको लागि चाहिने एजुकेसन मसँग छ त्यसैले गर्दाखेरि मलाई छ जेसुकै आओस् क्या क्लियर गर्छ मेरो पत्रकारिता भनेको तटस्थ स्वतन्त्र निष्पक्ष म कुनै पनि मेरो सबै पोलिटिकल पार्टीको नेतासँग राम्रो छ मनोजी तर म कुनै पनि पोलिटिकल पार्टीको एजेन्डा बोकेर म हिँड्दिनँ मान्छेमा सबभन्दा ठुलो इच्छा शक्ति हो इच्छा शक्ति भएपछि मान्छेले जस्तो सुकै कठिन यात्रामा ऊ सफल हुनसक्छ उसले काम गर्न सक्छ मनोजी एउटा ऋषि नामलाई कसरी बन्यो होला भनेर पहिला समीक्षा गर्नुहोस् क्या उसले कति काम गरेको होला उसलाई पनि सुत्न मन लागेको होला नि त उसलाई पनि घुम्न मन लागेको होला नि त उसलाई पनि आनन्द लिन मन लागेको होला नि त कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता नि त्यसपछि मलाई पत्रकारिता झन् उत्साह जाग्यो म उत्साहित भएँ ए केही गर्नुपर्छ भनेर ऋषि धमलाको कार्यक्रममा नआइकन नसुनिकन हामी च्यानै खाँदैनौँ भन्ने भन्ने मान्छेहरू छन् अब के गर्नुहोस् तपाईँ कुनै यस्तो पुरुष मलाई देखाइदिनुहोस् कुनै यस्तो महापुरुष मलाई देखाइदिनुहोस् कमी कमजोरी नभएको कसको छैन कमी कमजोरी म विभिन्न ठाउँमा काम गरौँला मेरो अर्कै आइडेन्टिटी होला होइन तर पनि मेरो पब्लिकमा आइडेन्टिटी भनेको ऋषि धमला क्रियाशील पत्रकार हो ऊ रिपोर्टर हो अहिले पनि म टेलिभिजनको चेयरम्यान छु रेडियोको चेयरम्यान छु रिपोर्टर्स क्लबको चेयरम्यान छु अनलाइनको म चेयरम्यान छु सम्पादक छु तर मेरो पहिचान भनेको म रिपोर्टर दार्जिलिङबाट तपाईँ चुनाव लड्नुहोस् होला गिरिजाप्रसाद कोइराला बोलाएर रामनाथ अधिकारीहरू सबै हुनुहुन्थ्यो तर तपाईँले स्वीकार गर्नुभयो मैले चाहिँ अहिले म गिरिजाप्रसाद कोइराला जिउँ म अहिले चुनावमा जान्न तपाईँले प्रश्न सोध्नुभन्दा पहिला अनुसन्धान तर तपाईँले जुन कमेन्टमा आएको हुन्छ नि कमेन्टमा तपाईँ भन्दा के हुन्छ अब तपाईँ मान्नुहुन्छ आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम इन्टरभ्यू विथ इन्टरभ्युअरमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तोता मनोज न्यौपाने दर्शकवृन्द कार्यक्रम इन्टरभ्यू विथ इन्टरभ्युअरमा हामी विशेष गरेर नेपाली टेलिभिजन क्षेत्रमा लामो समयदेखि अन्तर्वार्ता मार्फत आफूलाई परिचित गराउनुभएका अनुहारहरू अथवा टेलिभिजन पत्रकारिताबाट सेलिब्रिटी नै बन्नुभएका पत्रकारहरूसँग विशेष संवाद गर्ने गर्छौँ कार्यक्रममा हामी उहाँहरूको टेलिभिजन जर्नी उहाँहरूको अनुभव टेलिभिजन करियरसँग जोडिएका आरोह अवरोह यी विविध पाटामा रहेर हामी उहाँहरूसँग संवाद गर्ने गर्छौँ र आजको कार्यक्रमको यो श्रृङ्खलामा मसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ पत्रकार ऋषि धमला विशेष गरेर जनता जान्न चाहन्छन् कार्यक्रमबाट चर्चामा आउनुभएका धमला पछिल्लो समय धमलाको हमला लगायत विभिन्न कार्यक्रमहरूमा पनि उहाँको व्यस्तता छ उहाँको चर्चा परिचर्चा छ र उहाँले चाहिँ आफ्नो पत्रकारिता यात्रा आफ्नो टेलिभिजन जर्नीमा कस्ता अनुभवहरू सङ्गाल्नु भएको छ उहाँको कार्यशैली उहाँको शैली बोल्ने भाषा यी विविध विषयमा कहिलेकाहीँ टिप्पणी पनि हुने गरेको छ र यी विविध पाटालाई आज यो कार्यक्रममा म एडजस्ट गर्ने प्रयास गर्नेछु आउनुहोस् उहाँलाई आजको हाम्रो कार्यक्रमको यो नयाँ श्रृङ्खलामा स्वागत गरौँ अब जनता जान्न चाहन्छन् भन्ने एउटा व्यक्ति होइन देशको चाहिँ एउटा सेलिब्रिटी पत्रकार के छ खबर ठिक छ तपाईँको मनमा चाहिँ के छ मेरो पनि ठिक छ के गर्दै हुनुहुन्छ म त तपाईँसँग अन्तर्वार्ता लिँदैछु धेरैको अन्तर्वार्ता लिनुभयो नि त मैले लिइराखेको छु केन्द्रबिन्दुमा हुनुहुन्छ कतिवटा सञ्चार माध्यममा चाहिँ आबद्ध हुनुहुन्छ अहिले अब पहिला त म धेरैमा थिएँ अहिले अब आफैले मिडिया ल्याइसकेपछि अहिले म रेडियोमा छु नेपाली रेडियो नेटवर्क नेपाली बस म बिहान आफै चलाउँछु छदेखि सात देशभरि एकैसाथ नेपाली सबै रेडियोहरूले स्टेसन रेडियोहरूको तपाईँलाई थाहा छ एफएमले बजाउँछन् होइन त्यसपछि म दिव्य दर्शन टेलिभिजनमा छु प्राइम टाइम टेलिभिजनको चेयरम्यान छु त्यसपछि रिपोर्टर्स क्लब भयो अनि रिपोर्टर्स नेपाल .com भयो अब धेरै प्रिन्ट मिडियामा इलेक्ट्रोनिक मिडियामा सोसियल मिडियामा सबैमा छु म अनि यो समय चाहिँ कसरी म्यानेज हुन्छ मान्छेमा सबभन्दा ठुलो इच्छा शक्ति हो इच्छा शक्ति भएपछि मान्छेले जस्तो सुकै कठिन यात्रामा ऊ सफल हुनसक्छ उसले काम गर्नसक्छ र मान्छेको सबभन्दा ठुलो राम्रो कुरा लगनशीलता हो इमान्दारिता हो जो मान्छे व्यस्त छ 24 घन्टा तपाईँलाई थाहा छ हर पल हरेक दिन ऊ समाचारमा देशको बारेमा जनताको बारेमा जहिले पनि हरेक विषयवस्तु बहस गर्छ एजेन्डा उठान गर्छ जनतालाई परेको समस्याको समाधानका उपायहरू खोज्छ देशका नेतृत्वले झगडा गरिरहँदाखेरि किन झगडा गर्यो किन तिमीहरू मिल्न सकेनौ भनेर घचघचाइरहन्छ खबरदारी गरिरहन्छ त्यसैले गर्दाखेरि व्यक्तिमा सबभन्दा ठुलो कुरो सफलताको सूत्रको कुरा गर्नुहुन्छ भने मान्छे
एकदम इमानदार हुनु पर्यो, अनुशासित हुनु पर्यो, काममा कर्तव्यनिष्ठ हुनु पर्यो, ऊ एकदम क्रियाशील हुनु पर्यो। उसको जीवनमा सक्रियता नै जीवन हो मेरो लागि, अरू केही पनि छैन भनेर उसले भन्न सक्नु पर्यो, उनमा सकारात्मक सोच हुनु पर्यो। अब अलिकति तपाईँको यात्रा र छनौटको कुरा गरौँ होइन। तपाईँ धादिङको मान्छे होइन, हिजो चाहिँ बुवाको चाहिँ कन्तुरबाट चाहिँ बक्सबाट चाहिँ 500 रुपियाँ चाहिँ चोरेर काठमाडौँमा एउटा सपना बनाउनका लागि हिँडेको व्यक्ति किन पत्रकारिता नै छनौट गर्नुभयो? त्यतिखेर सँगै थियो, म जनप्रवाद स्कुलमा पढ्थेँ, 46 सालको जनआन्दोलनको तयारी थियो। म त्यतिखेर 8 कक्षामा पढ्दै थिएँ जनप्रवाद माध्यमिक विद्यालयमा। 46 सालको जनआन्दोलनको तयारी थियो र आन्दोलन एकदम सफल बनाउनु पर्छ भनेर गणेशमान सिंहको घरमा बैठक बसिरहेको थियो 2046 साल माघ 5, 6 र 7 गते। र मलाई चाहिँ पत्रकारितामा किन आउनु पर्यो, किन म आएँ, के कारणले पत्रकारिता आएँ भन्दाखेरि जीवेन्द्र सिंह खोडा, रामचन्द्र भट्टराई, प्रेम तिवारी जस्तो एउटा टिम थियो त्यहाँ, प्रदीप नेपाल पनि हुनुहुन्थ्यो पछाडि ब्याक सपोर्टमा, एउटा पत्रिका निकाल्न पर्यो भनेर त्यहाँ सल्लाह भयो, छलफल भयो। त्यसपछि ल पत्रिका निकाल्ने के निकाल्ने भन्दा समालोचना दैनिक निकाल्ने, किन निकाल्ने भन्दा मिसन पत्रकारिता जसरी हुन्छ नेपालमा प्रजातन्त्र ल्याउने। अनि म स्कुल पढ्दै थिएँ, मलाई मेरो भिनाजु जीवेन्द्र सिंह खोलाले बोलाउनु भयो, ल हाम्रो यात्रा चाहिँ यो टिममा हाम्रो यात्रामा तपाईँ पनि सहभागी हुनुपर्छ भनेर भन्नुभयो। त्यो एउटा मिटिङ म पनि सहभागी भएँ। अनि म दिउँसो स्कुल जान्थेँ, बिहान बेलुका उहाँहरूसँग अफिसमा गएर पत्रिका को चाहिँ तपाईँको थाहा अफिसमा जान्थेँ, त्यहाँ काम गर्थेँ, पत्रिकाहरू व्यवस्थापन गर्थेँ, पत्रिकाहरू मार्केटमा लिएर जान्थेँ, उहाँहरूसँग न्युज लेख्नको लागि सिक्थेँ, गणेशमान सिंहको घरमा जान्थेँ, कहिलेकाहीँ त्यहाँ गएर विभिन्न किसिमको मान्छेहरूसँग भेट्ने कुराकानी गर्ने। र फागुन 7 गतेबाट हामीले पत्रिका निकालेका थियौँ त्यतिखेर, जनआन्दोलन सुरु भएकै दिन फागुन 7 गते समालोचना दैनिक बजारमा। तपाईँको पत्रकारिता यात्रा चाहिँ कुनै सोचेर होइन, सोचेर होइन, आवश्यकता अनुसार मिसन पत्रकारिता, त्यतिखेर मिसन पत्रकारिता थियो। किनभने जसरी हुन्छ प्रजातन्त्र ल्याउने, प्रजातान्त्रिक मूल्य र मान्यता मुलुकलाई अगाडि बढाउने, निरङ्कुशता अन्त्य गर्ने, पञ्चायती व्यवस्थालाई ढाल्ने र मिसन पत्रकारिता गर्ने भन्ने एउटा सोच थियो। त्यो सोच अनुसार हाम्रो टिम अगाडि बढ्यो र मैले त्यही टिममा इन्टी भएर काम गरेँ। तर त्यतिखेर त्यो त्यो लेभलको चाहिँ नेतृत्वसँगको हेलमेल होइन भेटघाट, त्यसले चाहिँ राजनीतितिर जानु पर्थ्यो होला नि त। यस्तो भिजन भएको मान्छे, यस्तो अथक मेहनत प्रयास गर्ने मान्छे होइन राजनीतिमा जानुभएको त अर्को फड्को माथि होला नि त नेपालले। होइन मनोजी, के भन्दाखेरि त्यतिखेर म राजनीतिमै थिएँ। फेरि त मलाई एउटा रोचक कुरा पनि म भन्न चाहन्छु, 46 सालको जनआन्दोलनमा स्कुल पढ्थेँ, स्कुल पढ्दा पढ्दै मलाई चाहिँ 180 वटा स्कुलको चाहिँ उपत्यका मावि सङ्घर्ष समितिको संयोजक बन्ने प्रस्ताव आयो। हेर्नुहोस्, जनप्रवादमा म पढ्थेँ र विश्वनिकेतनमा म गएको त त्यहाँ त सबै विद्यार्थी नेताहरू होइन बसिआएर चाहिँ ल ऋषि धमलालाई चाहिँ नेतृत्व दिनुपर्छ, ऋषि धमलाको नेतृत्वमा चाहिँ आन्दोलन गर्नुपर्छ भनेर फेरि म मावि सङ्घर्ष समितिको उपत्यकाको संयोजक पनि भएँ। र म जाँदा जाँदै विश्वनिकेतन स्कुलबाट निस्केर हामी अब गयौँ, जाँदाजाँदै मलाई समात्यो त्रिपुरी सरकार। त्यतिखेर धेरै ठाउँमा चाहिँ आन्दोलनमा सक्रिय भएको छु, 46 सालको जनआन्दोलनमा म 2 पटक त्यतिखेर प्रहरी हिरासतमा रहेँ। आन्दोलनको चाहिँ उत्कर्षमा चाहिँ गइसकेपछि, आन्दोलनले परिणाम प्राप्त गरिसकेपछि, प्रजातन्त्र आइसकेपछि बसन्तपुरमा आमसभा भयो, त्यो आमसभामा सम्बोधन गर्ने मान्छेहरू म पनि थिएँ 46 सालको जनआन्दोलन सफल भइसकेपछि। त्यसैले गर्दाखेरि म विद्यार्थी राजनीति पनि थिएँ, तर मैले विद्यार्थी राजनीतिभन्दा पनि मेरो सोच के आयो भन्दा म पत्रकारितामै जानुपर्छ। मेरो पत्रकारितामा जुन किसिमको एउटा सोच थियो, किनभने म अन्तर्वार्ताहरू लिन्थेँ, न्युजहरू सम्प्रेषण गर्थेँ, म एकदम नयाँ किसिमको चाहिँ समाचारहरू चाहिँ दिन चाहन्थेँ क्या, नयाँ कुरा कसरी नल्याएको कुरा खोजी पत्रकारिता क्या। त्यतिखेर पनि अब मैले 46 सालको जनआन्दोलन सफल भइसकेपछि कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएँ, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो बालवाटारमा, मलाई प्रदीप गिरी लिएर जानुभयो, प्रदीप गिरीले कृष्णप्रसाद भट्टराईसँग मलाई परिचय गराउनु भयो, किसिमजी यो बाल पत्रकार हो, अब बाल पत्रकारलाई तपाईँले अन्तर्वार्ता दिनुहोस्, तपाईँ पनि पत्रकार हो, तपाईँले प्रधानमन्त्री बन्नुभएको छ भनेर भनेपछि किसिमजीले ल बाबु इन्टरभ्यू लिनुहोस् भनेर कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएँ। त्यसपछि मलाई पत्रकारितामा झन् उत्साह जाग्यो, म उत्साहित भएँ, ए केही गर्नुपर्छ भनेर मनोजी। त्यसपछि म पत्रकारिता आएको हो। त्यसैले गर्दाखेरि मेरो चाहना चाहिँ राजनीतिभन्दा पनि रुचि पत्रकारिता नै हो, तर राजनीतिमा पनि मैले चाहिँ धेरै किसिमको महत्त्वपूर्ण भूमिका निर्वाह गरेँ। 46 सालको जनआन्दोलनमा सक्रिय नै थिएँ विद्यार्थीको तर्फबाट, इनिसिएसन लिने अवस्थामा पुग्न सक्नु भएन, म गइनँ, नेतृत्व लिन म छैन। मलाई त 62-63 सालको जनआन्दोलन सफल भइसकेपछि गिरिजाप्रसाद कोइराला धादिङबाट चुनाव लड्नुहोस् भनेर टिकटै दिएको नि, धादिङबाट तपाईँ चुनाव लड्नुहोस् भनेर गिरिजाप्रसाद कोइरालालाई बोलाएर रामनाथ अधिकारीहरू सबै हुनुहुन्थ्यो, तर तपाईँले स्वीकार गर्नु, मैले चाहिँ अहिले म गिरिजाप्रसाद कोइराला जिउँ, म अहिले चुनावमा जान्न, किन भन्दाखेरि मैले पत्रकारिता मार्फत धेरै काम गर्नु बाँकी छ भनेर मैले उहाँलाई आग्रह गरेँ। भएको सम्भावना अब पुरा हुन्छ कि हुँदैन, ऋषि धमला
चाहिँ एउटा संसद भएर नेतृत्वमा गएर मन्त्री प्रधानमन्त्री राष्ट्रपति हुने सम्भावना छ कि छैन? हैन, राजनीति भनेको कस्तो कुरा भन्दाखेरि तपाईँको असम्भव भन्ने कुरा केही पनि छैन. तपाईँ राजनीति जानु मनोजी, अब तपाईँले भोलि पत्रकारिता छोडेर त्यो सपना देखाएको होइन, त्यो सपना मैले देखाएको छैन. तर मेरो रुचिको विषय भन्नुहुन्छ भने मेरो राजनीति पनि हो. म पत्रकारिताको माध्यमबाट अहिले म व्यवसायिक पत्रकारिताको पक्षमा छु. पत्रकारहरू कुनै पनि पोलिटिकल पार्टीको एजेन्डा बोकेर अगाडि बढ्नु हुँदैन. हामीले एउटा आचार संहितालाई मान्नुपर्छ. पत्रकारिताहरूको जुन हाम्रो देशमा छ नि, राजनीतिमा जुन किसिमको दखलता, राजनीतिमा संलग्नता, राजनीतिसँग निकटता, राजनीति पार्टीसँग छ नि, उनीहरूको चाहिँ एउटा सम्झौता पनि गर्नुपर्ने बाध्यता हुन्छ नि कतिपय पत्रकारहरूको. तर म त्यो किसिमको पत्रकारिता गर्न चाहन्न. क्लियर कट छ, मेरो पत्रकारिता भनेको तटस्थ, स्वतन्त्र, निष्पक्ष. म कुनै पनि मेरो सबै पोलिटिकल पार्टीको नेतासँग राम्रो छ मनोजी, तर म कुनै पनि पोलिटिकल पार्टीको एजेन्डा बोकेर म हिँड्दिनँ. तपाईँले अब 2046 किसुनजीबाट सुरु गरेको चाहिँ प्रधानमन्त्रीहरूको अन्तर्वार्ता आजको दिनसम्म आइपुग्दाखेरि कोही प्रधानमन्त्रीको छुटेको छुटेन? अहिलेसम्म छुटेको छैन. अब ज्ञानेन्द्र शाह त्यतिखेर सरकारको प्रमुख हुँदाखेरि चाहिँ मैले अन्तर्वार्ता लिइनँ. किरेन्द्र विष्टको त्यतिखेर मैले अन्तर्वार्ता लिएको थिएँ. तुलसी गिरीको मैले अन्तर्वार्ता लिएको थिएँ, होइन. तर पनि अहिलेको अवस्थाको कुरा गर्नु, 46 सालको जनआन्दोलनपछि मैले कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, शेरबहादुर देउवा, त्यसपछि शेरबहादुर देउवा पछि फेरि गिरिजाप्रसाद कोइराला आउनुभयो, फेरि कृष्णप्रसाद भट्टराई आउनुभयो, फेरि शेरबहादुर देउवा आउनुभयो. त्यसै इतिवृत्तान्त होइन. शेरबहादुर देउवा गइसकेपछि लोकेन्द्र बहादुर चन्द आउनुभयो, लोकेन्द्र बहादुर चन्द भएपछि सूर्यबहादुर थापा आउनुभयो, सूर्यबहादुर थापा गइसकेपछि फेरि तपाईँको शेरबहादुर देउवा ल्याइयो. शेरबहादुर देउवा आइसकेपछि चाहिँ त्यसपछि राजाले आफै सत्ता लिनुभयो. राजाले सत्ता लिइसकेपछि 62-63 सालको जनआन्दोलन भयो. त्यो आन्दोलनपछि पहिलो प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला बन्नुभयो, मैले गिरिजाप्रसाद कोइरालाको अन्तर्वार्ता लिएँ लोकतन्त्र आइसकेपछि. त्यसै गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हटेपछि प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, मैले प्रचण्ड बनिरहेँ. प्रचण्ड हटेर आउनुभयो माधवकुमार नेपाल, मैले माधवकुमार नेपालको अन्तर्वार्ता लिएँ. माधवकुमार नेपाल हटेर आउनुभयो झलनाथ खनाल, मैले झलनाथ खनालको अन्तर्वार्ता लिएँ. झलनाथ खनाल हटेर आउनुभयो बाबुराम भट्टाई, मैले बाबुराम भट्टाईको अन्तर्वार्ता लिएँ. बाबुराम भट्टाई हटेर खिलदाज रेग्मी आउनुभयो, खिलदाज रेग्मीको पनि मैले अन्तर्वार्ता लिएँ. र खिलदाज रेग्मी हटिसकेपछि तपाईँलाई थाहा छ, त्यसपछि चुनाव भयो, सुशील कोइराला आउनुभयो, सुशील कोइराला पनि मैले अन्तर्वार्ता लिएँ. अनि सुशील कोइराला पछि के अरे केपी शर्मा ओली आउनुभयो, मैले केपी शर्मा ओलीको पनि अन्तर्वार्ता लिएँ. केपी शर्मा ओलीपछि फेरि प्रचण्ड आउनुभयो, प्रचण्डको नै अन्तर्वार्ता लिएँ. प्रचण्डपछि फेरि शेरबहादुर देउवा आउनुभयो, शेरबहादुर देउवाको नै मैले अन्तर्वार्ता लिएँ. शेरबहादुर देउवापछि अहिले केपी शर्मा ओली, मैले अहिले यो बिचमा 3 अन्तर्वार्ता लिएको छु प्रधानमन्त्री. भनेपछि त यो तपाईँले अहिले 46 चाहिँ 78 आइपुग्दाखेरिको एउटा त यो त लोकसेवा आएको विद्यार्थीलाई पनि हुन्छ होला. एकदम सबै प्रधानमन्त्रीको अन्तर्वार्ता लिएको छु. अब तपाईँ चाहिँ तपाईँले यसरी गरिराख्नु भएको छ नि, तपाईँलाई एउटा आलोचना आउँछ नि तपाईँको भाषा शैली प्रस्तुति होइन, त्यस पछाडि चाहिँ विवाद किन झेल्नुहुन्छ यो? अब यसलाई चाहिँ राम्रो अलिकति चाहिँ संसारमा तपाईँ हेर्नुहोस्, कुनै यस्तो महापुरुष मलाई देखाइदिनुहोस् विवाद रहितको, विश्वमै देखाइदिनुहोस्. तपाईँ अमेरिकाको राष्ट्रपतिदेखि, नेल्सन मण्डेलादेखि, महात्मा गान्धीदेखि, जवाहरलाल नेहरूदेखि, बिपी कोइरालादेखि, नेपालको हिस्ट्री हेर्नुहुन्छ भने मदन भण्डारीदेखि अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीसम्म आइपुग्दाखेरि एउटा विवाद रहित पात्र मलाई देखाइदिनुहोस् त, को छ, कसको आलोचना भएको छ तपाईँ भन्नुहोस् त विश्वमा? भनेपछि तपाईँको बुझाइ, त्यसैले आलोचनाबाट तपाईँ कहिले पनि नडराउनु. भनेपछि एउटा सफल व्यक्ति हुनका लागि आलोचना, आलोचना नै मान्छेको जीवनको सबभन्दा राम्रो पक्ष हो, सुन्दर पक्ष. जवाहरलाल नेहरूले के गर्नुभयो थाहा छ? भारत स्वतन्त्र भएपछि उहाँ प्रधानमन्त्री बन्नुभयो नि, उहाँको विरोध कसैले नगर्ने पार्लियामेन्टमा, कोही विरोधी नदेखिने पार्लियामेन्ट सिस्टममा त विरोधी चाहियो नि त, अनि मात्र लोकतन्त्र प्रजातन्त्र बलियो हुन्छ नि, संस्थागत हुन्छ नि. नेहरूले के भन्नु भन्दाखेरि, लगाउनु मेरो विरोध हुँदैन, मेरो विरोध हुँदैन, किन हुँदैन मेरो विरोध भनेर उहाँले 4 चाहिँ तपाईँको सांसदहरूलाई बोलाउनु भयो डिनरको लागि. डिनरमा सबैजना आए, 4 सांसदहरू आइसकेपछि किन बोलाउनु भयो सम्मान्य प्रधानमन्त्री हामीलाई भन्दाखेरि, तपाईँहरूले भोलि पार्लियामेन्टमा मेरो बारेमा बोल्नुपर्छ, मेरो विरोध गर्नु पऱ्यो, अब तपाईँहरूले मेरो समर्थन गर्ने होइन, तपाईँहरूले भोलि बोलिदिनु पऱ्यो भनेर हात जोड्नु भयो. डिनर खुवाउनु भयो नेहरूले सबैजना. भोलिपल्ट पार्लियामेन्ट 11 गए होइन, नेहरू पनि जानुभयो, सबै जानुभयो, सबै अब सभामुखले संसद सुरु भयो भनेर भनिसकेपछि 4 संसद उठेर भने हामीलाई पनि बोल्न दिनुहोस् भने छक्क पऱ्यो. इन्डियन पार्लियामेन्टमा पहिलोपल्ट प्र्याक्टिस पऱ्यो. अनि तपाईँहरू के बोल्न खोज्दै हुनुहुन्छ भन्दाखेरि, नेहरूले भारत स्वतन्त्र भएपछि विकास गर्छु भन्नुभएको थियो, राम्रो काम गर्छु भन्नुभएको थियो, केही पनि गर्न सक्नु भएन. नेहरू पनि चुक्नुभयो, खोइ त भारतीय जनताको माग सम्बोधन भएको, खोइ त गरिबी अन्त्य भएको, खोइ यहाँ चाहिँ भारतको प्रजातन्त्र संस्थागत भएको, खोइ ब्रिटिसहरूको आउँदै पनि प्रभाव चाहिँ अन्त्य भएको भनेर त्यहाँ चाहिँ बहस भएपछि नेहरूले वा
बल्ल अब भारतमा प्र्याक्टिस सुरु भयो प्रजातन्त्रको मेरो विरोधीहरू पनि आए मलाई विरोध गर्नेहरू पनि आए अब मलाई चाहिँ विश्वास छ भारतको प्रजातन्त्र कसैले खोस्न सक्दैन किनभने त्यो विरोधी चाहिन्छ क्या भनेपछि तपाईँको पत्रकारिता यात्रामा पनि विरोध हुँदै गयो भने अझ म राम्रो गर्छु भन्नु आजसम्म भन्छु नि मैले त मलाई भनेको छु मैले पत्रकारिता सुरु गरेदेखि आजसम्मको कुरा गर्नुहुन्छ भने विरोध पनि भएको छ आलोचना पनि भएको छ नि तर मलाई विरोध र आलोचनाले त एउटा सकारात्मक सोच राखेर अगाडि बढ्न मार्गदर्शन दिएको छ नि त त्यो ठिक छ होइन तपाईँको जस्तो इन्टरभ्यू लिएको जस्तो स्टुडियोमै स्टुडियो कक्षमै होइन तपाईँलाई चाहिँ गाली गर्ने कसैलाई चाहिँ तपाईँलाई तुच्छ बोल्ने होइन कसैलाई चाहिँ तपाईँलाई त किन चाहिँ तपाईँ भन्नुहोस् भनेर भन्ने होइन अनि चाहिँ नेताहरूले चाहिँ यस्तो यस्तो गरिसके त तपाईँको त्यहाँनिर गिज्याउने जस्ता क्यारेक्टर पनि हुन्छन् यस्ता चाहिँ सुधार गर्नुपर्छ कि जस्तो लाग्छ होइन तपाईँले थाहाले राम्रोसँग हेर्नु भएको छ केपी शर्माले पछिल्लो समय जुन शब्द बोलिरहनु भएको छ नि देशको नेताहरूलाई प्रचण्डले बोलिरहनु भएको छ हामी कहाँ त जनता जान्न चाहन्छन् कार्यक्रममा त्यो किसिमको शब्द कसैले पनि चयन गरेको छैन अहिले हाम्रो देशको नेताले लोकतन्त्रमा प्रजातन्त्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जुन किसिमको अभिव्यक्ति दिइरहनु भएको छ नेताहरूले तपाईँले हेर्नुहोस् जहाँ पनि अन्तर्वार्ता लिँदाखेरि अन्तर्वार्ता दिने र लिनेको बिचमा द्वन्द्व र विवाद भएन भने कहिले पनि त्यो पत्रकारिता सफल हुँदैन तपाईँ हेर्नुहोस् है मेरो त मलाई आग्रह छ किनभने त्यहाँ विवादै हुनुपर्छ इस्युमा मुद्दामा भन्छु म पर्सनल इन्ट्रेस्टमा होइन व्यक्तिगत गाली गलौजमा होइन मुद्दामा मुद्दामा तपाईँले कटाचै गर्न सक्नु भएन आक्रमण गर्न सक्नु भएन तपाईँले मुद्दा उठान गर्न सक्नु भएन तपाईँले प्रश्न सोध्न सक्नु भएन त्यो अन्तर्वार्ताको के महत्त्व हुन्छ जब तपाईँ एकदम खुलेर आउनुहुन्छ आक्रमण शैलीमा आउनुहुन्छ तपाईँ एकदम सबै खजानाहरू लिएर आउनुहुन्छ खजानाहरू चाहिँ नेताहरूले गरेका काम राम्रा के छन् नराम्रा के छन् उनीहरू कहाँ चुके के गरे उनीहरूका कार्यकालमा के भयो भ्रष्टाचार कति भयो तपाईँले नेताहरूलाई शब्द चयन गर्दाखेरि कहिले पनि तपाईँ चुक्नु हुँदैन तपाईँले सकेसम्म अन्तर्वार्ता लिनेहरूले सम्मान गर्नै पर्छ सम्मान गर्नै पर्छ तर तपाईँले सम्मान गर्दा गर्दै यदि तपाईँलाई गाली गर्छ भने त्यो तपाईँको ब्युटी भन्नुहोस् क्या त्यो तपाईँको सफलता भन्नुहोस् तपाईँ त्यसरी लिनु त्यसरी लिन्छु म गालीले मान्छेलाई कहिले पनि कमजोर बनाउँदैन गालीले छ नि मान्छेलाई सच्चिनको लागि कमी कमजोरी हटाउनको लागि सुध्रिनको लागि आफूले गरेका छ नि गल्तीलाई सच्याउनको लागि मद्दत पुऱ्याउँछु अब तपाईँले चाहिँ त्यो भनिराख्दाखेरि कतिपयले त तपाईँलाई आक्षेपै लागेको छन् अभिनेत्रीहरूले चाहिँ चाहिँदो नचाहिँदो क्वेसन सोधेर होइन त्यस पछाडि सेक्सुअल विषयहरूलाई उठाएर चाहिँ हाम्रो अपमान गर्यो भनेर भन्छन् होइन कसले भनेको छ आजसम्म मलाई भनेर के भने आजसम्म भन्नु सबै अभिनेत्रीहरू आएर धमलाको हमलामा जनता जान चाहन्छन् बोलिरहेछन् त मलाई एउटा दिनुहोस् न उदाहरण उहाँहरूले जुन टिका टिप्पणी गरिरहनु भएको छ अभिनेत्रीहरूले कुनै पनि अभिनेत्रीले ल मेरो सोमा आएर म ऋषि धमलाको सोमा गएर होइन ऋषि धमलाको सोमा आफ्नो कुरा राखेर रा, मैले चाहिँ अपमान खेप्नु पऱ्यो भने कसले भनेको छ ल्याउनुहोस् न जस्तो कुनै एउटा अभिनेत्री ल्याउनुहोस् मैले त नेपालका सबैसँग अन्तर्वार्ता लिएको छु मैले अन्तर्वार्ता नलिएको अभिनेत्री नै छैन ल नेपालमा सेलिब्रिटी नै छैन भनेपछि तपाईँले मैले कहीँ कमजोरी गरेको छैन एकदम मैले क्वेसन त सोध्छु त म तपाईँ सेलिब्रिटी हो मनोजी भोलि तपाईँ एकदम सुपरस्टार भन्नुभयो तपाईँ एकदम सबै जनताको लो बिचमा लोकप्रिय भन्नुभयो भने मैले तपाईँको बारेमा मैले तपाईँलाई चाहिँ प्रश्न सोध्नु के मेरो गलत हो तपाईँलाई थाहा छ अन्तर्वार्ता दिँदाखेरि र अन्तर्वार्ता लिँदाखेरि को कुरा गर्ने हो भने त्यसको धेरै फरक छ क्या आज म तपाईँलाई अन्तर्वार्ता दिइरहेको छु म भरे जनता जान चाहन्छन् कार्यक्रम अन्तर्वार्ता लिनको लागि म चाहिँ तयार भएर जानु पऱ्यो नि त है त्यहाँ त्यसैले गर्दाखेरि मैले अन्तर्वार्ता लिनको लागि सेटमा बस्दा र दिनको लागि तपाईँसँग बस्दाखेरि मनाउँछ त्यसमा आकाश जमिनको फरक हुन्छ क्या मान्छेहरूले के सोच्छन् भन्दा अन्तर्वार्ता लिनु कुरा छ नि त्यति सजिलो कुरा होइन पछिल्लो समय हामी कहाँ के छ नि अन्तर्वार्ता चाहिँ एकदम सजिलो छ टक्क बस्ने टेबलमा बस्ने एउटा मान्छे बोलायो गेस्ट बोलायो अन्तर्वार्ता लिने त हुने रमाइलो गर्ने त भनेको छ नि तर तपाईँ एकदम तयारीका साथ तपाईँ एउटा देशको प्राइम मिनिस्टरसँग अथवा प्रचण्डसँग शेरबहादुर देवासँग एकदम तयारीका साथ अन्तर्वार्ता लिनको लागि सफलता प्राप्त गर्नुभयो अन्तर्वार्ता लिनुभयो त्यो अन्तर्वार्ताले एउटा हाइट लियो भने मनोज नेउपानेलाई छ नि आज तपाईँलाई चिन्ने मान्छे हजारौँ हुन्छ नि त लाखौँ छ नि त तपाईँको केन्द्रबिन्दु टेलिभिजन तपाईँको अन्तर्वार्ता हेर्ने मान्छे त्यसरी मेरो प्रश्न कहाँ मनोजी अहिलेको अवस्थामा छ नि अन्तर्वार्ता दिँदाखेरि नेताहरूले के बोल्नुभयो भन्ने कुरामा म जानै चाहन्न क्या नेताहरूले मलाई आलोचना गर्नुहुन्छ प्रशंसा गर्नुहुन्छ हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो बारेमा 18 मिनट बोल्नु भएको छ मतलब म इतिहासमा
तपाईलाई भन्न चाहन्छु रिपोर्टर्स क्लब नेपालको चाहिँ गत वर्षको वार्षिक उत्सवको कुरा गर्छु म भक्खरै हैन यो भन्दा पहिलाको कुरा गर्छु यो भन्दा पहिलाको वार्षिक उत्सवमा उहाँले मेरो बारेमा 18 मिनेट बोल्नुभयो ऋषि धमलाको बारेमा र अस्ति पनि उहाँले 15 मिनेट मेरो बारेमा त बोल्नु भएको छ रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा ल आजको दिनमा कुनै पनि राष्ट्र प्रमुखले एउटा पत्रकारको बारेमा घण्टौं सार्वजनिक रूपमा बहस गरेको छ त मेरो बारेमा सार्वजनिक रूपमा म त तपाईँको प्रचण्डले शेरबहादुर देउवाले बाबुराम भट्टराईले हरेक नेताले छ नि यी सबै कुराले म सफल छु भन्ने तपाईँ होइन तपाईँ एउटा कुरा मान्नु तपाईँ एउटा सञ्चारकर्मी तपाईँको बारेमा वैचारिक बहस हुन्छ त हरेक ठाउँमा त्यो तपाईँको सफलता होइन मान्नुहोस् न तपाईँ जस्तो मेरो क्यारिकेचर गरेर कति मान्छेले चाहिँ अब चाहिँ कार्यक्रमहरू चलाइरहेको छ नि त किनभने तपाईँ एउटा साधारण मान्छे हो भने त त्यो क्यारिकेचर गर्ने कलाकारले किन क्यारिकेचर त्यो मान्छेको एउटा व्यक्तित्व भएर त्यो मान्छे एउटा हाइट भएर उसले क्यारिकेचर गरेर पब्लिकलाई उसले देखाउनु पऱ्यो हँसाउनु पऱ्यो नि त त्यही भएर त तपाईँ सेलिब्रेटी पत्रकार हुनुहुन्छ त्यसैले गर्दाखेरि मान्छेको छ नि म त आलोचनालाई सकारात्मक रूपले लिन्छु किनभने आज बहस गरौँ न म जनताको बिचमा ल बिहान मेरो कार्यक्रम रेडियोको कार्यक्रम सबभन्दा बढी सुन्ने कार्यक्रम हो यस्तो जनमत छ तपाईँ जानुहोस् दुर्गम क्षेत्र गएर सर्वे गर्नुहोस् ऋषि धमलाको कार्यक्रम नआइकन नसुनिकन हामी चिया नै खाँदैनौँ भन्ने भन्ने मान्छेहरू छन् अब के गर्नुहोस् तपाईँ अस्ति प्रधानमन्त्रीले भन्नुभयो त कार्यक्रममा गत वर्ष म ऋषि धमलाको कार्यक्रम जस्तो सुकै होस् रेडियोमा नसुनिकन म चिया खान्न भन्नुभयो नि त देशको प्राइम मिनिस्टरले भनेको कुरो हो नि त मैले भनेको कुरो हो र भनेपछि तपाईँ सबै क्षेत्रमा सक्षम हुनुहुन्छ तर तपाईँले गरेको भाषा शैली यता त कुनैलाई करेक्सन गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन होइन अहिले समीक्षा चाहिँ हुँदैन त सुन्नुहोस् न मेरो कमी कमजोरी छ भने त मैले सच्याउनै पर्छ तपाईँलाई भगवान् हो र भगवान् को त कमी कमजोरी छ पशुपतिनाथको मन्दिर भनेर जाने त धेरै छ मेरो क्वेसन चाहिँ तपाईँलाई मनोजी मैले त संसारमा मान्छे सबैभन्दा छ नि आजको दिनमा उत्कृष्टको कुरा गर्दाखेरि सर्वस्वीकारको कुरा गर्दाखेरि मानव जातिमा छ नि मान्छे नै हो नि होइन र तपाईँले यस तर भन्नु न होइन मेरो भनाइ के छ भन्दा कमी कमजोरी छ भने मैले सच्याउनै पर्छ मेरा छ नि कमी कमजोरीलाई मैले सच्याइनँ भने म कहिले पनि सफल हुन्न त्यसैले म के भन्छु भन्दा मेरो अन्तर्वार्ता लिने कुरा मैले अन्तर्वार्तामा शब्द चयन गर्दाखेरिका कुरालाई तपाईँले भन्नु कमी कमजोरी छ भने त्यो कुरा सच्याइन्छ तर मैले भनेको छु मैले भनेको छु मैले जुन कुराहरू बोलिरहेको छु त्यसमा म 100% सही छु ओके अब तपाईँलाई एउटा आरोप लाग्ने गरेको छ पब्लिकमा होइन ऋषि धमला चाहिँ भारतीय एजेन्ट हुन् भारतसँग एकदम निकट छन् ऋषि धमलाको र राजनीतिमा चाहिँ भारतको प्रभाव चाहिँ सबैभन्दा पहिले चाहिँ ऋषि धमलाबाट पनि आउन सक्छ है भन्ने खालको त्यो सबै गलत हो नेपालको बारेमा नेपालीको बारेमा राष्ट्रियताको बारेमा सबभन्दा बढी बहस गर्ने पत्रकारको युट्युबमा गरेर हेर्नुहोस् त ल म देखाइदिन्छु तपाईँ कालापानीको विषयमा सबभन्दा बढी बहस गर्ने मान्छेको भारतले नाकाबन्दी गर्दाखेरि भारतीय गृहमन्त्री राजनाथ सिंह हुनुहुन्थ्यो त्यतिखेर तपाईँ रेडियो सुनेको भए तपाईँले त्यतिखेर तपाईँले रेडियो सुन्नु भएन होला चन्द भण्डारीलाई सोध्नुहोस् उहाँले अहिले पनि त भाषण गरिरहनुहुन्छ धेरै ठाउँमा ऋषि धमलाले राजनाथ सिंहलाई भारतीय गृहमन्त्रीलाई प्रश्न सोध्नुभयो तपाईँले नेपालमा नाकाबन्दी किन लगाएको के कारणले लगाएको यो खोल्नुहुन्छ है खोल्नुहुन्न भनेर प्रश्न सोध्ने ऋषि धमला हो भनेर उहाँले जहिले पनि भन्नुहुन्छ लो नेपालको कुनै पनि जर्नलिस्टले म अहिले पनि भन्न चाहन्छु भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी छ नि मेरो राम्रो छ तर तपाईँले जुन किसिम शब्द प्रयोग गर्ने त्यो शब्द नै तपाईँको चयन नै गलत छ क्या ऋषि धमला यो देशको मान्छे हो तपाईँले पत्रकारिता लिँदाखेरि सुन्नुहोस् न अरूले के भन्यो भने नजानुहोस् है तपाईँ पहिला पत्रकारिता गर्नुभन्दा पहिला तपाईँले प्रश्न सोध्नुभन्दा पहिला अनुसन्धान कमेन्टमा तपाईँ भाना के आउँछ अब तपाईँ मान्नुहुन्छ होइन सुन्नुहोस् न एउटा कुनै मान्छेले सुन्नुहोस् तपाईँ 10 लाख मान्छेले मेरो एउटा सो हेरिरहेको छ आजको दिनमा हेर्नुहोस् युट्युबमा गाउँ 8 लाख मान्छे त्यो कमेन्ट गर्नेलाई सुन्नुहोस् न तपाईँको उत्तरले प्रभाव पार्छ नि होइन र सुन्नुहोस् मलाई होला नि त मेरो भनाइ छ 10 लाख मान्छेले मेरो कुनै सो हेरिरहेको छ 30 लाख मान्छेले मेरो कुनै सो हेरिरहेको छ पोलिटिकल सो मेरो टक सो जनता जान चाहन्छन् हेरिरहेछ भने त्यहाँ 10 जना मान्छेले 20 जना मान्छेले मेरो बारेमा गरेको कमेन्टलाई हेरेर म जनमत बनाऊ यस्ता कुरा नगरोस् क्या तपाईँ मान्छेलाई होइन भन्नेलाई भन्न दिनुहोस् न तपाईँलाई थाहा छ बानी लागेपछि मान्छेले जे पनि गर्छन् भन्छन् नि त्यसैले तपाईँले मैले जे भने पनि मैले तपाईँलाई जतिसुकै क्लेरिफाई गरे पनि ती मान्छेलाई बानी लागिसकेको छ ऋषि धमला हेर्ने दृष्टिकोण बानी लागेपछि उनीहरूको सोचमा छ नि जहिले पनि नकारात्मक चाहिँ थिङ्किङ भइसकेपछि तपाईँले जतिसुकै गरे पनि मान्छेलाई सुधार्न सकिँदैन क्या हामी कहाँ एउटा यस्तो पुस्ता छ
सबैलाई साच्चै भन्ने सम्मान पनि गर्छु स्यालुट पनि गर्छु युवा पुस्ता हैन अध्ययन गरेका पढे लेखेका बुझेका देशमा चाहिँ केही गरौं भनेर लागेका पुस्ताहरू छन् तर सोशल मिडियामा उहाँहरूले लेखेका कुराहरू उहाँले ट्वीट गरेका कुराहरू उहाँले आफ्ना फेसबुकमा राखेका कुराहरू हैन सोशल मिडियामा उहाँले जुन शब्द प्रयोग गर्नुहुन्छ नि त्यो शब्दले साच्चै के हाम्रो देशको अवस्था कहाँ छ भन्ने कुरा हामीले समीक्षा नगर्ने मनोजी मलाई बताउनुहोस् न समीक्षात्मक हिसाबमा तपाई बहस चलाउने कि नचलाउने होइन मैले त गरिरहेको छु सुन्नुहोस् अब तपाईँले भन्नुभयो ल नेपाल भारत सम्बन्धको कुरा गर्नुहुन्छ नि म ठुक्कुवाको साथ भन्छु नेपालमा नाकाबन्दी हुँदाखेरि नेपालमा लिम्पिया जलिपि र कालापानीको बारेमा बहस हुँदाखेरि भारतीय शीर्ष नेताहरूलाई अन्तर्वार्ता लिने मान्छे म हो नयाँ दिल्लीमा गएर नाकाबन्दी हुँदाखेरि नेपालमा त्यतिखेर समस्या आउँदाखेरि मैले कुन नेताको अन्तर्वार्ता लिने हेर्नुहोस् न युट्युबमा गएर त्यहाँका रक्षा मन्त्री त्यहाँका गृहमन्त्री त्यहाँका शीर्ष नेताहरू त्यहाँको विदेश विभाग प्रमुख पक्कै सुषमा स्वराज अहिले हाम्रो बिचमा नको निधर भयो मेरो भनाइ के भन्दाखेरि त बोल्दाखेरि सजिलो छ आलोचना गर्न सजिलो छ तर काम गर्न गाह्रो छ क्या एउटा ऋषि धमालाई सुन्नुहोस् न मनोज एउटा ऋषि धमालाई कसरी बन्यो होला भनेर पहिला समीक्षा गर्नुहोस् क्या उसले कति काम गरेको होला उसलाई पनि सुत्न मन लागेको होला नि त उसलाई पनि घुम्न मन लागेको होला नि त उसलाई पनि आनन्द लिन मन लागेको होला नि त ऋषि धमालाले आजसम्म एक दिन पनि मैले 10 वर्ष भयो रेडियोमा कार्यक्रम चलाएको 10 वर्ष भयो एक दिन पनि मैले कार्यक्रम बन्द गरेको छैन कुनै एउटा मान्छेले लगातार प्रत्येक दिन रेडियो कार्यक्रम छ नि चलाएर देखाओस् म तपाईँले भन्नुभएको मैले आज सुन्नुहोस् न टेलिभिजन सुन्नुहोस् न मनोज होइन मैले सुने तपाईँलाई भने मैले क्लियर गरिदिनु पर्ने जस्तो मैले प्राइम टाइम टेलिभिजन खोलेको होइन 3 वर्ष भयो 3 वर्षमा एक दिन पनि जनता जान चाहन्छन् कार्यक्रम रोकिएको छैन होला 3 वर्षमा इमेजिन गर्नुहोस् ल कुनै पनि मान्छेले प्रेजेन्टरले 3 वर्ष लगातार प्रत्येक दिन भन्छु म हप्तामा एउटा कार्यक्रम चलाओस् केही गाह्रो छैन मान्छे हप्तामा एक दिन कार्यक्रम नचलाएर त्यसलाई चाहिँ रिटेल कास्ट गर्छन् पुनप्रसारण गर्छन् तर मैले त अहिलेसम्म एक दिन पनि कुनै पनि सोलाई पुनप्रसारण गरेँ तपाईँको यो जागरुकतालाई पक्कै पनि त्यो कुरा मान्नुहोस् क्या उसले कति काम गरिरहेको छ उसको मूल्याङ्कन के हो उसले देशको लागि जनताको लागि उसले कसरी खबरदारी गरिरहेछ बिहानदेखि बेलुकासम्म कसरी हिँडिरहेछ उसको क्रियाशीलता के भइरहेछ त्यो कुरा हेर्नुहोस् क्या हेर्नु मान्छेको सानातिनो कमजोरी हुन्छ भगवान्को त हुन्छ मान्छेले भन्छन् सर्वस्वीकार्य भगवान् त हामीले मान्छौँ नि होइन मन्दिरमा गएर पूजा गर्छौँ नि कहिलेकाहीँ हामीले हेर्दै जाँदाखेरि कृष्ण भगवान्लाई शिव भगवान्लाई विष्णु भगवान्लाई सरस्वतीलाई सबैलाई क्या लक्ष्मी भगवान्लाई हेर्दै जाँदा त्यहाँ पनि कमी कमजोरी देखिन्छ क्या हेर्दै जाने हो भने संसारमा कमी कमजोरी नभएको मान्छे नै छैन भने विश्वमा छ नि मानव जातिमा म आज तपाईँलाई घोषणा गर्न चाहन्छु कुनै यस्तो पुरुष मलाई देखाइदिनुहोस् कुनै यस्तो महापुरुष मलाई देखाइदिनुहोस् कमी कमजोरी नभएको कसको छैन कमी कमजोरी ठिक छ अब तपाईँलाई अहिले बहस चलेको छ नेपाली सञ्चार माध्यममा के बहस चलेको छ भने अब सरकारले चाहिँ पढेका पत्रकारहरू ल्याउने लाइसेन्स भएका पत्रकारहरू ल्याउने भन्ने विषय छ होइन यसमा तपाईँको धारणा के छ सुन्नुहोस् न पत्रकारितामा अध्ययनशीलता पनि चाहिन्छ इन्फर्मेसन पनि चाहिन्छ चाहिन्छ एजुकेसन पनि चाहिन्छ तर ऋषि धमालालाई पत्रकारिता गर्नको लागि चाहिने एजुकेसन चाहिँ ऋषि धमालाले प्राप्त गरेको छ तपाईँको केसमा त छँदैछ कि समग्र सञ्चार माध्यममा समग्र तपाईँ एउटा पत्रकार सक्षम पत्रकार भएको होइन सुन्नुहोस् अब हामीले छ नि लोकसेवा आयोगमा गएर पत्रकारहरूले परीक्षा दिएर उत्तीर्ण भएर जर्नलिजम गर्नुपर्छ भन्ने जुन यो मान्यता आएको छ नि आजको दिनमा अहिलेको अवस्थामा हाम्रो देशमा छ नि नेपाली पत्रकारितामा काम गर्ने दिग्गजहरू छ नि उनीहरूको इतिहासलाई हामीले भुल्नुहुन्छ उनीहरूले काम गरेको इतिहास छ नि आज 2007 सालदेखि अहिलेसम्मका जुन पुस्ताहरू छन् नि हाम्रो वरिष्ठ पत्रकारहरू उहाँहरूलाई फेरि पत्रकारिता गर्नको लागि लोकसेवामा गएर उहाँले सर्टिफिकेट लिने त्यो प्रश्न हुन्छ यस्ता कुराहरूमा छ नि बहस गर्नु बेकार छ भन्छु म त अब अहिलेको पत्रकार त्यसैले गर्दा म भन्छु मलाई पत्रकारिता गर्नको लागि चाहिने एजुकेसन मसँग छ त्यसैले गर्दाखेरि मलाई छ नि जेसुकै आओस् क्या हरेक कुरा म ऋषि धमालाई फेस गर्न तयार छ अब जस्तो अहिलेको पत्रकारिता क्षेत्र छ नि तपाईँ हेरिराख्नु भएको छ नि होइन कसरी अगाडि बढेको छ युट्युबमा ती एकदमै ती समस्याहरू क्रिएट भइरहेका छन् यसलाई पत्रकारिताकै कारणले गर्दाखेरि बहसहरू सुरु भएका छन् होइन यस विषयमा चाहिँ के छ तपाईँको टिप्पणी जस्तो तपाईँ पत्रकारितामा मनोजी पुरानो पुस्ता नयाँ पुस्ता अहिलेको क्रियाशील युवा पुस्ताहरूको महत्त्वपूर्ण भूमिका छ उहाँहरूको योगदानलाई म कहिले पनि भुल्न सक्दिनँ हेर्नुहोस् वरिष्ठ पत्रकारहरू जसले काम गर्नुभयो 2007 सालदेखि अहिलेसम्म हरेक परिवर्तनमा उहाँहरूको अग्रणी भूमिका थियो त्यसैले गर्दाखेरि म त कसैलाई पनि पत्रकारिता भुल्न सक्दिनँ तर युट्युबको तपाईँले कुरा गर्नुभयो सोसियल मिडियाको तपाईँले कुरा गर्नुभयो सोसियल मिडियामा युट्युबको पनि त महत्त्वपूर्ण भूमिका छ यसलाई नकारात्मक रूपमा मात्रै नलिउँ क्या
आज तपाईले जुन किसिमको सूचना सम्प्रेषण गरिरहनु भएको छ केन्द्रबिन्दु टेलिभिजन हैन यो टेलिभिजनले जुन किसिमको समाचार सम्प्रेषण गरिरहेछ जुन किसिमको कन्टेन्ट दिइराछ यसले लाखौं जनतालाई चाहिँ अवेयरनेस गराएछ नि त राम्रोसँग सूचना दिएको छ नि त त्यसैले गर्दाखेरि सोशल मिडियालाई संकुचित बनाउने हैन सोशल मिडियालाई बलियो बनाउनु पर्छ सोशल मिडियालाई पारदर्शी बनाउनु पर्छ यसमाको सोशल मिडियालाई छ नि सोशल मिडियालाई प्रभावकारी बनाउनु पर्छ सोशल मिडियालाई अझैलाई चाहिँ सशक्त संस्थागत गर्नुपर्छ भन्छु म विकृति र विसंगति हरेक ठाउँमा छ त्यसलाई रोक्नै पर्छ सोशल मिडियामा नि छ अहिले हाम्रो युट्युबमा नि छ तपाईँले भन्नुभयो तर त्यसलाई चाहिँ संस्थागत गरेर राज्यले एउटा नयाँ किसिमले छ नि एउटा नियम बनाएर जानुपर्छ क्या अब यसलाई बन्दै गर्छु यसलाई निमिटा नै पार्छु यसलाई सिद्ध्याउँछु भन्यो भने अब कसैले पनि सोसियल मिडिया कहिले पनि सिद्ध्याउनु सक्दैन क्या जनताको मनमा भइसक्यो सोसियल मिडिया तपाईँ आज मोबाइल खोलेर छ नि सोसियल मिडिया नहेरिकन तपाईँ चुप लाएर बस्न सक्नुहुन्छ सक्नुहुन्छ तपाईँ टेलिभिजनमा के कन्टेन्ट आएछ भन्दा तपाईँलाई मतलब छैन नि तर तपाईँ घरबाट निस्किनुभन्दा पहिला मोबाइलमा सरसर्ती हेर्नुहुन्छ नि आज के आयो भनेर यति पोख्त भइसक्यो मान्छेहरू यति निकट भइसक्यो सोसियल मिडियामा अनि त्यसलाई रोक्छु त्यसलाई चाहिँ कमजोर बनाउँछु भनेर त्यसलाई चाहिँ राम्रोसँग छ नि कसरी त्यसलाई संस्थागत गर्ने त्यसमा भएका विकृति र विसङ्गतिलाई कसरी हटाउने त्यसलाई कसरी राम्रो गर्ने त्यसलाई कसरी राम्रो कन्टेन्टमा चाहिँ अगाडि बढाउनको लागि जनताको बिचमा छ नि लोकप्रिय बनाउनको लागि पहल गर्ने राज्यले छ नि त्यसलाई अनुगमन गर्नुपर्छ अब तपाईँलाई अब तपाईँलाई अहिले यतिखेर आएर चाहिँ भन्दाखेरि अब यो विषयलाई मैले यही राखेँ होइन अब तपाईँलाई यतिखेर चाहिँ एउटा पत्रकार मात्रै भन्न त सुहाउँदैन होला नि तपाईँ सेलिब्रिटी पनि हो होइन एउटा फिल्मको निर्माता पनि हो होइन त्यस पछाडि अहिले बिजनेसम्यान पनि होला धेरै सञ्चार माध्यम छन् आफै चलाउनु भएको छ होइन यो परिचय इलाबरेट भएको बढेको हो तपाईँको होइन म सञ्चार कम्पनी नै हो गर्छु म विभिन्न ठाउँमा काम गरौँला मेरो अर्कै आइडेन्टिटी होला होइन तर पनि मेरो पब्लिकमा आइडेन्टिटी भनेको ऋषि दमाला क्रियाशील पत्रकार हो त्यति ऊ रिपोर्टर हो आज पनि म टेलिभिजनको चेयरम्यान छु रेडियोको चेयरम्यान छु रिपोर्टर्स क्लबको चेयरम्यान छु अनलाइनको म चेयरम्यान छु सम्पादक छु तर मेरो पहिचान भनेको म रिपोर्टर हो म आफू छ नि रिपोर्टरबाट टाढा रहन सक्दिनँ तपाईँलाई फिल्डबाट पत्रकारिता गरेर आएको मान्छे हो म सडकबाट पत्रकारिता गरेर आएको मान्छे हो अझै पनि मलाई सडकमा पत्रकारिता गर्नु मनपर्छ अझै पनि म जनताको बिचमा गएर पत्रकारिता गर्नु मनपर्छ अब अन्तिममा तपाईँ 46-47 वर्षको उमेर पुगिसक्नुभयो होइन तर एकदम लक्का जवान जस्तो फिट एन्ड फाइन हुनुहुन्छ सधैँ एकदम चाहिँ रसिलो तरिकाले हिँड्नुहुन्छ होइन यो समय व्यवस्थापन पनि त्यत्तिकै महत्त्वपूर्ण होला तपाईँ जिम जानुहुन्छ जान्छु होइन यो समय कसरी व्यवस्थापन गर्नुहुन्छ कति समय जिम गर्नुहुन्छ कुन कुन दिन जानुहुन्छ कुन कुन दिन जानुहुन्छ अहिले म हप्तामा 5-6 दिन जान्छु प्रकाश केसी भन्ने एउटा मलाई सिकाउनुहुन्छ मेरो गुरु हुनुहुन्छ होइन उहाँको जिम सेन्टर छ त्यहाँ म जान्छु म बिहान करिब करिब म 4:30-5 बजे उठ्छु म बेलुका सुत्दाखेरि 12:30-1 बजी सुत्छु म होइन त्यसपछि म उठेर तयारी हुन्छु रेडियोमा जानको लागि म 5:45 बजी रेडियोमा आइपुगिसकेका हुन्छु 5:45 बजे त म रेडियोमा हुन्छु 6-7 बजे म रेडियोमा कार्यक्रम चलाउँछु रेडियो कार्यक्रम सिद्धिसकेपछि कोही बेला 7:30 पनि बज्छ अब इस्यु भएको बेला त्यसपछि त्यो रेडियो कार्यक्रम सिद्धाएर म जिममा जान्छु जिममा गएर म 1 घन्टा जति त्यहाँ एकदम विभिन्न किसिमको एक्सर्साइजहरू गर्छु अनि म तत्काल घर जान्छु नुहाइधुवाइ गरेर खाना खाएर म अफिस आउँछु अब तपाईँले दुईवटा कुरा के भनिदिनुहोस् भने नि ठ्याक्कै छोटोमा है पत्रकारिता मिडियम अफ इन्फर्मेसन हो कि त्यो एउटा चाहिँ जस्टिस पनि हो न्याय पनि हो न्याय पनि हो पत्रकारिता पत्रकारिताले न्याय पनि दिनुपर्छ इन्फर्मेसन पनि हो हाम्रो काम भनेको सही इन्फर्मेसन जनतालाई दिने हो तर अन्याय परेका मान्छेलाई न्याय पनि दिनुपर्छ पत्रकारिताको क्षेत्र पत्रकारिताले दिने हो कि पत्रकारले चाहिँ होइन पत्रकारले पनि दिनुपर्छ मेरो पनि काम हो तपाईँलाई अन्याय पऱ्यो भने मैले तपाईँलाई न्याय दिनको लागि लाग्नुपर्छ मेरो काम हो त्यो मेरो पेसाले गर्ने हो जो मान्छे पत्रकारिता गर्छ नि त्यो व्यक्तिले चाहिँ अन्याय परेको मान्छेलाई न्याय दिनुपर्छ मैले समाचार मात्रै सम्प्रेषण गरेर रिपोर्टिङ मात्रै गर्ने होइन जो मान्छेलाई अन्याय परेको छ त्यो मान्छेलाई मैले न्याय दिन सकिनँ भने मेरो पत्रकारिता कसरी सफल हुन्छ मनोजी त्यसैले पत्रकारिता भनेको दुवै हो म भन्छु सूचना पनि देऊ न्याय पनि देऊ अब तपाईँले त्यो एउटा धमलाको हमला भन्नेमा एउटा पोस्टर राख्नु भएको छ नि ब्याकड्रप पोस्टर त्यो पञ्चवाला त्यो पञ्चवालाको थिम के हो थिम के भन्दाखेरि यसरी डराउन पाउँछ होइन होइन त्यो थिम के हो भन्दाखेरि धमलाको हमला भनेपछि मान्छेले चाहिँ त्यो आक्रमण छ यो शैली ऋषि धमला एकदम आक्रमण रूपमा आउँछ भनेको थियो नि अहिले म एकदम बिस्तारै गइरहेको छु नि त होइन धमलाको हमलामा आएका मान्छेहरूको होइन तपाईँले प्रस्तुति हेर्दाखेरि धमलाको हमला भने चाहिँ एकदम आक्रमण हुन्छ त्यो आक्रमणै गर्छ ऋषि धमला हमलै गर्छ भन्ने थियो नि त त्यो थिम चाहिँ के भन्दाखेरि हाम्रो टिमले के गर्यो भन्दाखेरि जो वेलकम एडभर्टाइजिङले लिएको छ धमलाको हमला
उहाँले चाहिँ डिजाइन गर्दाखेरिलाई ऋषि तामालाई चाहिँ तपाईँको चाहिँ हामी छ महिना एउटा पोस्टर राख्छौँ, अर्को छ महिना अर्को पोस्टर राख्छौँ, तर यसपल्ट चाहिँ तपाईँले चाहिँ बक्सरको रूपमा राख्छौँ भनेर उहाँले थिम ल्याएको थियो, त्यो बक्सर हाम्रो निर्मल राज पौडेल ल्याउनु भएको थियो, यहाँनेरि पत्रकारिताको विविध पाटा पनि भन्नुभयो, राजनीति पनि भन्नुभयो, कला पनि भन्नुभयो, होइन फेरि पनि यस्ता बहसहरू तपाईँहरूसँग यस्तै सञ्चारकर्मीहरूसँग अग्रजहरूसँग गरिरहन पाऊँ, समयको लागि धन्यवाद, थ्याङ्क यू सो मच, नमस्कार।